that may be straight line or that may be a curvilinear हैन त्यसको चाहिँ हामी लेन्थहरु पनि क्याल्कुलेसन गर्न सक्छौं अथवा एरियल फिचर्स छ भने हैन पोलिगन फिचर्स छ भने we can also calculate we can also measure perimeter and area and even volume पनि हामी क्याल्कुलेसन चाहिँ गर्न सक्छौं अब यो मेजरमेन्ट भन्दाखेरि चाहिँ अब हामीले के गर्न सक्छौं त हैन एउटा चाहिँ हामी एउटा डेन्सिटी मेजर गर्न सक्छौं अर्को चाहिँ डिस्टेन्स मेजर गर्न सक्छौं अर्को चाहिँ अब नेबरहुड हैन आफ्नो चाहिँ कुनै एउटा लोकेसनको चाहिँ नजिक चाहिँ भएको फिचर्सहरु के छ त भन्ने कुराहरु त्यो पनि हामी चाहिँ यसमा चाहिँ मेजर गर्न सक्छौं हैन इभन हामी अब फिचर्सहरु काउन्ट पनि गर्न सक्छौं कुनै पोलिगन भित्र अथवा लाइनमा अलोङ द लाइनमा चाहिँ हाम्रो चाहिँ कति एउटा चाहिँ लेट्स से ट्रान्समिसन लाइनमा चाहिँ कति एउटा चाहिँ ट्रान्समिसन पोलहरु छ भन्ने कुराहरु क्याल्कुलेसन पनि काउन्टिङ पनि यसले गर्न सक्ने भयो अथवा चाहिँ कुनै पोलिगन भित्र हैन लेट्स से कुनै एउटा चाहिँ वार्डको बाउन्ड्री भित्र कतिवटा चाहिँ हाउसहोल्डहरु छ भन्ने किसिमको चाहिँ क्याल्कुलेसनहरु काउन्टिङ पनि यसले गर्ने गर्छ ओके डेन्सिटी मेजरमेन्ट हैन डेन्सिटी मेजरमेन्टमा चाहिँ अब खासमा चाहिँ यसमा हुने भनेको चाहिँ हामी चाहिँ कुनै भेक्टर डाटा हुन सक्छ अथवा भेक्टर डाटा इन द फर्म अफ पोइन्ट or इन द फर्म अफ लाइन हैन लाइन र पोइन्ट को फर्ममा भएको फिचर्सहरुको रेस्पेक्टमा we can calculate त्यसको चाहिँ effectiveness हैन त्यसको चाहिँ influence of that particular attribute within that data layer हैन point मा चाहिँ अब let's say हामीसँग चाहिँ point data छ that is related to telephone tower हैन telephone tower भन्ने बित्तिकै हाम्रो हामी के पर्सिभ गर्छौं टेलिफोन टावरले चाहिँ हाम्रो सिग्नलहरु चाहिँ ब्रोडकास्ट गर्छ हैन टेलिफोनको चाहिँ सिग्नलहरु चाहिँ ब्रोडकास्ट गर्ने भयो अब यो डेन्सिटी मेजरमेन्टमा चाहिँ हामी के गर्न सक्छौं त त्यो कुनै पर्टिकुलर टेलिफोन टावरको चाहिँ सिग्नल स्ट्रेन्थ चाहिँ कसरी डिस्ट्रिब्युसन भइरहेको छ त्यसको वरिपरि हैन भन्ने कुराहरु चाहिँ यो डेन्सिटी मेजरमेन्टमा चाहिँ हामी क्याल्कुलेसन गर्न सक्छौं हैन अथवा चाहिँ कस्तो डिस्ट्रिब्युसन चाहिँ कस्तो छ हैन सिग्नल स्ट्रेन्थ चाहिँ कसरी छ भने अब हामी के बुझ्न सक्छौं भने टावरको जति नजिक छ obviously त्यसको स्ट्रेन्थ चाहिँ हायर स्ट्रेन्थ अफ सिग्नल दैट वी क्यान रिसिभ हैन जति हामी टाढा जान्छौं त्यसको स्ट्रेन्थ चाहिँ कम हुँदै हैन अथवा चाहिँ फेड आउट हुँदै जाने गर्न सक्छ हैन र यो टाइपको एनालाइसिस वी क्यान डु विथ पोइन्ट और लाइन फिचर्स हैन पोइन्ट और लाइन फिचर सँग भेक्टर फिचर्स मा चाहिँ भएको इन्फर्मेसनबाट चाहिँ हामी यो टाइपको चाहिँ मेजरमेन्ट गर्न सक्छौं र त्यसको आउटपुट भनेको चाहिँ वी क्यान ह्याभ अ सर्फेस कन्टिन्युअस सर्फेस एज सिन इन दिस फिगर हैन जस्तो चाहिँ हामीसँग यहाँ टेलिफोन टावर तीनटा टावर्सहरु चाहिँ अवेलेबल छ हैन तीनटा डट्सहरु जसले चाहिँ टावरको चाहिँ लोकेसन चाहिँ इन्डिकेट गरिरहेको छ हैन र त्यसको चाहिँ वरिपरि सिग्नल हैन कसरी डिस्ट्रिब्युसन भइरहेको छ हैन चाहिँ व्हाइटले चाहिँ के देखाउँछ स्ट्रंगेस्ट सिग्नल हैन व्हाइटले चाहिँ स्ट्रंगेस्ट सिग्नल भन्ने चाहिँ इन्डिकेट गरिरहेको छ र जति डार्क हुँदै गएको छ त्यसले चाहिँ सिग्नल चाहिँ फेड आउट भएको छ हैन हजुर पिक्चर देखाउनु भयो हजुरले त देखिया के सर देखिए छैन अहिले आछ सर अहिले नै आयो अहिले आयो आइरहेछ सर आको छ आछ सर अहिले आयो सर ओके ओके यहाँ चाहिँ मैले तीनटा यो फिगरमा तीनटा टावर्सहरु चाहिँ डिस्प्ले भइरहेको छ हैन तीनटा टावर्स चाहिँ इट सिम्स दैट all of these three towers are broadcasting telephone signals हैन at different strengths हैन it looks like the lowest one has a stronger signal हैन and the topmost one has a weaker signal हैन र बीचको चाहिँ इन्टरमिडिएट टाइपको चाहिँ सिग्नल छ र त्यसको चाहिँ सिग्नल हैन with the distance with increase in distance तिनीहरुको strength is becoming weak
and weak, and far away they are fading out द स्ट्रेन्थ है त्यसको सिग्नल चाहिँ फेड आउट भएको चाहिँ हामी यहाँ देख्न सक्छौँ यो भनेको चाहिँ हाम्रो के भयो त डेन्सिटी मेजरमेन्ट भयो अब यो टाइपको चाहिँ एनालाइसिस हामी अरू एट्रिब्युट्सहरूसँग पनि हामी गर्न सक्छौँ जस्तो एउटा चाहिँ राम्रो इक्जाम्पल भनेको चाहिँ हामीसँग चाहिँ क्लाइमेटको स्टेसनहरू हुनसक्छ क्लाइमेटको फ्याक्टर्सहरू भनेको लेट्स चाहिँ हामीसँग एउटा रेनफल हुनसक्छ टेम्परेचर हुनसक्छ ह्युमिडिटी हुनसक्छ होइन तिनीहरूको चाहिँ स्टेसन्सहरू होइन विभिन्न ठाउँमा छरिएको स्टेसन्सहरू चाहिँ हुनसक्छ होइन यही डट्सहरू चाहिँ अब रेनफल स्टेसन रेन गेज स्टेसन हुनसक्छ होइन अथवा चाहिँ टेम्परेचर मेजरमेन्ट गर्ने स्टेसनहरू हुनसक्छ र तिनीहरूको चाहिँ होइन स्पेसली कसरी डिस्ट्रिब्युसन भएको छ भन्ने कुराहरू चाहिँ हामी त्यसबाट चाहिँ हेर्न सक्छौँ है यो डेन्सिटी मेजरमेन्टबाट त्यस्तै छ अर्को चाहिँ मेजरमेन्टमा अर्को चाहिँ डिस्टेन्स मेजरमेन्ट छ होइन डिस्टेन्स भन्ने बित्तिकै हामी के भन्छौँ सेपरेसन बिट्विन टु अब्जेक्ट्स होइन स्पेसल सेपरेसन बिट्विन टु अब्जेक्ट्स होइन अथवा चाहिँ अरू मल्टिपल अफ अब्जेक्ट्स पनि हुनसक्छ होइन दुई वा दुईभन्दा बढी अब्जेक्ट्सको बिचको चाहिँ स्पेसल सेपरेसनलाई चाहिँ हामी डिस्टेन्स भनेर भन्छौँ होइन डिस्टेन्स भन्ने बित्तिकै अब लेन्थ मेजरमेन्ट पनि हाम्रो आइहाल्छ त्यसमा होइन दुईवटा जुन चाहिँ सेपरेट भएको पोइन्टलाई जोड्ने लाइन होइन द्याट line could be straight line or that could be a curvilinear or segment of straight lines होइन कुनै किसिमको चाहिँ लाइन हुनसक्छ त्यो लाइनको लेन्थ अथवा त्यो दुईटा पोइन्टको बिचको डिस्टेन्स मेजरमेन्ट गर्ने हामी जिएसमा चाहिँ गर्न सक्छौँ यो मेजरमेन्ट भनेको चाहिँ वान अफ द फन्डामेन्टल एलिमेन्ट इन जिआइएस होइन डिस्टेन्स मेजरमेन्ट चाहिँ डिस्टेन्स बिट्विन टु पोइन्ट्स क्यान बी सर्टेस्ट डिस्टेन्स होइन सर्टेस्ट डिस्टेन्स हुनसक्छ अथवा चाहिँ हाम्रो डिस्टेन्स भन्दाखेरि अब कुनै हामी आफू बसेको लोकेसनबाट चाहिँ सर्टेस्ट होइन अथवा चाहिँ सबभन्दा नजिकको हस्पिटल कुन छ अथवा चाहिँ नजिकको सर्भिस सेन्टर कुनै हुनसक्छ मेबी if you want to have a lunch you can look for nearest restaurant if you are going to stay for a night then you are looking for hotels त्यसरी चाहिँ हामी नजिकको कुन चाहिँ अब्जेक्ट्सहरू नजिकको चाहिँ कुनै सर्भिस सेन्टरहरू कुन कहाँ छ भन्ने कुराहरू चाहिँ हामी डिस्टेन्स मेजरमेन्टबाट हामी चाहिँ डिटरमाइन गर्न सक्छौँ वेल हामी जिएसमा चाहिँ विभिन्न टाइपको डिस्टेन्सहरू मेजर गर्न सक्छौँ जसमा चाहिँ यहाँ चाहिँ मैले 5वटा लिस्टिङ गरेको छु होइन द्याट इज इक्विडिस्टेन्स म्यानहट्टन डिस्टेन्स ग्रेट सर्कल डिस्टेन्स अर स्फेरिकल डिस्टेन्स अर्को चाहिँ महालर नोबिस डिस्टेन्स र टाइम डिस्टेन्स होइन यसको चाहिँ अब सेपरेटली म चाहिँ अर्को स्लाइडमा चाहिँ मेन्सन फर्दर डिस्कस गर्छु है वेल Euclidean distance, that is the distance between the shortest distance between 2 points. Shortest distance भन्ने बित्तिकै हामी दुईटा पोइन्टलाई चाहिँ हामी स्ट्रेट लाइनले जोड्न सक्छौँ र युजिङ पाइथागोरियन ज्योमेट्री we can calculate the distance होइन जुन चाहिँ हामी अब यो चाहिँ हाई स्कुलको चाहिँ म्याथमेटिक्स भयो होइन यसरी चाहिँ हामी यो फर्मुलाबाट चाहिँ हामी डिस्टेन्स क्यालकुलेसन गर्न सक्छौँ जस्तो चाहिँ यो पोइन्टमा चाहिँ ए यो फिगरमा चाहिँ ए र बी भन्ने दुईटा पोइन्ट छ होइन अब जसलाई चाहिँ स्ट्रेट लाइनले चाहिँ जोडिएको छ होइन सबभन्दा सर्टेस्ट पाथ नै यही हुन्छ होइन हाम्रो यसको चाहिँ डिस्टेन्स कति हो त होइन त्यो क्यालकुलेसन चाहिँ हामी यो फर्मुलाबाट चाहिँ हामी पाइथागोरस थ्योरम लगाएर चाहिँ हामी यसरी गर्न सक्छौँ होइन जसको चाहिँ एन्सर चाहिँ यहाँ हुनसक्छ हाम्रो 1 2 3 4 होइन 4 स्क्वायर अनि यो पनि 1 2 3 4 यसको पनि 4 स्क्वायर यसको चाहिँ सम गरेर त्यसको स्क्वायर रुट निकाल्यो भने हाम्रो चाहिँ भ्यालु कति आउँछ त 5.7 युनिट्स होइन यसरी चाहिँ हामी डिस्टेन्स क्यालकुलेसन गर्न सक्छौँ यो टाइपको डिस्टेन्स वी क्यान अल्सो युज दिस टाइप अफ डिस्टेन्स क्यालकुलेसन इन टु क्यालकुलेट perimeter of a polygon or area of that polygon होइन त्यसरी पनि हामी फर्दर युटिलाइज गर्न सक्छौँ त्यही कुरालाई चाहिँ यहाँ पनि अर्को फिगरमा पनि देखाइएको छ होइन जस्तो चाहिँ यो दुईटा पोइन्ट ए र बी भन्ने पोइन्ट होइन तिनीहरूको कोअर्डिनेट हामीलाई थाहा छ
हैन तिम्रो कोअर्डिनेट थाहा भएपछि हामी त्यसको डिस्टेन्स चाहिँ यसरी चाहिँ क्याल्कुलेसन गर्न सक्छौं त्यसको पेरिमिटर हामी क्याल्कुलेसन गर्न सक्छौं र त्यसको चाहिँ एरिया पनि हामी क्याल्कुलेसन गर्न सक्छौं हैन यो डिस्टेन्स भएपछि हैन यसको लेन्थ हामीलाई थाहा हुन्छ यसको लेन्थ हामीलाई थाहा हुन्छ हैन यसको लेन्थ थाहा हुन्छ लेन्थ सबै हामी सम अप गर्यो भने त्यसको पेरिमिटर आउँछ हैन र हामीलाई चाहिँ एरियाको फर्मुला थाहा छँदैछ एरियाको फर्मुला थाहा भएपछि कति त्यसको चाहिँ यो पोलिगनको एरिया कति रहेछ भन्ने कुरा चाहिँ हामी यसरी पनि क्याल्कुलेसन गर्न सक्छौं हैन अब यो केसमा हेर्यो भने यो लाइनको हामीले लेन्थ क्याल्कुलेसन गर्न सक्छौं यसको क्याल्कुलेसन गर्न सक्छौं यसको क्याल्कुलेसन गर्न सक्छौं हैन त्यसपछि एरियाहरु हामी यसरी क्याल्कुलेट सक्छौं यो ग्रीन एरिया हैन ब्लू एरिया र यो चाहिँ राइट एंगल ट्रायंगल हैन यो ट्रायंगलको पनि हामी एरिया क्याल्कुलेसन गर्न सक्छौं जसमा चाहिँ यो चाहिँ एक्सेस भइरहेको छ यो एरिया हैन 4 ट्रायंगल 4 ट्रायंगल 4 को एरिया चाहिँ माइनस गर्यो भने देन वी क्यान ह्याभ द एरिया अफ दिस ट्रायंगल हैन यसरी चाहिँ हामी डिस्टेन्स मेजरमेन्टबाट पेरिमिटर अथवा सर्कमफ्रेन्स र हामी चाहिँ त्यसको चाहिँ एरिया पनि हामी क्याल्कुलेसन गर्न सक्छौं विथ द मेजरमेन्ट अफ डिस्टेन्स त्यस्तै अर्को डिस्टेन्स छ which is called Manhattan distance अब यो चाहिँ यसको चाहिँ मेन फिचर्स भनेको चाहिँ नट स्ट्रेट लाइन नट अ सर्टेस्ट पाथ हैन सर्टेस्ट पाथ चाहिँ हामी स्ट्रेट लाइनले चाहिँ हामी जोड्न सक्दैनौं हैन जस्तो चाहिँ अब एकदमै क्राउडेड सिटीहरु हुन सक्छ नि क्राउडेड सिटीहरुमा चाहिँ हामी स्ट्रेट लाइनबाट हामी पक्कै पनि पास गर्न सक्दैनौं हैन भनेको चाहिँ हामी अब देयर आर लट अफ टर्न्स एन्ड ट्विस्ट हैन हामी चाहिँ अब लेफ्ट टर्न हुनुपर्छ राइट टर्न हुनुपर्छ कुनै ठाउँमा स्ट्रेट जान सक्छौं हैन त्यसरी जान सक्छौं र त्यसरी जाँदाखेरि चाहिँ नर्मली द पाथ फलोज along the x and y direction parallel to x and y axis हैन कार्टेसियन कोअर्डिनेटमा चाहिँ जुन चाहिँ एक्सिसहरु हुन्छ x र y एक्सिससँग चाहिँ प्यारलल हाम्रो पाथ चाहिँ फलो भइराख्नु हुन सक्छ हैन त्यसरी along that line हामी चाहिँ डिस्टेन्सहरु मेजर गर्न सक्छौं अथवा क्याल्कुलेसन गर्न सक्छौं हैन यसको चाहिँ नेम भनेको चाहिँ अब कसरी यसको नाम चाहिँ म्याप गर्नु गयो त भन्दाखेरि चाहिँ अब म्यानहट्टन भन्ने जुन चाहिँ सिटी युएस भएको त्यो चाहिँ एकदमै क्राउडेड सिटी चाहिँ त्यहाँ चाहिँ अब बिल्डिङको ब्लक्सहरु एकदम डेन्स ब्लकहरु चाहिँ हामी चाहिँ अब अब्जर्भ गर्न सक्छौं हैन र त्यो डिस्टेन्समा त्यो सिटीमा चाहिँ अब एक ठाउँबाट चाहिँ अर्को ठाउँमा जानको लागि चाहिँ वी क्यान फलो द पाथ एज इन दिस फिगर हैन यो फिगरमा देखाए जस्तै हामी पाथ गरेर चाहिँ हामी जानुपर्ने हुन सक्छ हैन त्यसरी अब त्यो फलो गरेको चाहिँ पाथको डिस्टेन्स चाहिँ हैन कति हो लेन्थ चाहिँ कति हो चाहिँ हामी यो टेक्नोलोजी लगाएर चाहिँ हामी गर्न सक्छौं र यो केसमा हेर्यो भने चाहिँ यो डिस्टेन्स भनेको चाहिँ दैट इज 8 युनिट्स हैन दिस इज इफ यु कन्सिडर दिस एज 1 हैन यसलाई चाहिँ स्क्वायर मान्यो भने चाहिँ 1 2 3 4 5 6 7 एन्ड 8 8 युनिट चाहिँ डिस्टेन्स चाहिँ उसले चाहिँ पार गर्नुपर्ने रहेछ भन्ने हामी यहाँ देख्न सक्छौं यसरी म्यानहट्टन डिस्टेन्स चाहिँ हामी क्याल्कुलेसन गर्न सक्छौं क्लियर सुनिरहेछ आवाज क्लियर छ क्लियर छ सर हेलो सर त्यस्तो ब्रेक त छैन है अहिले ओके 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 नेक्स्ट इज great circle distance or spherical distance great circle I think you are already familiar with this term surface along the surface of the earth हैन हाम्रो चाहिँ जुन हाम्रो लाइनहरु मेजरमेन्ट गर्छौं त्यसलाई चाहिँ हामी ग्रेट सर्कल डिस्टेन्स भनेर भन्छौं हैन ग्रेट सर्कल भनेको चाहिँ formed on the surface of the earth by a plane that passes through the center हैन कुनै पनि एउटा plane which passes through the सेन्टरबाट पास भयो भने त्यसले फर्म गर्ने जुन चाहिँ सर्कल हुन्छ त्यसलाई चाहिँ हामी ग्रेट सर्कल भनेर भन्छौं हैन र यसमा चाहिँ अब अलिकति डिटेलमा हेर्ने भने हाम्रो अल मेरिडियन्स हुन्छ नि हैन हाम्रो अब ग्रीनिच मेरिडियन देखि लिएर हैन अरु मेरिडियन्सहरु जति पनि मेरिडियन्सहरु हुन्छ त्यो चाहिँ हामी that all passes through the center of the earth हैन त्यो भनेको चाहिँ हाम्रो के भयो त
हाम्रो होइन। त्यसबाहेक अर्को चाहिँ के हुन सक्छ, होइन, इक्वेटर पनि द्याट अल्सो पासेस थ्रु द इक्वेटोरियल प्लेन जुन चाहिँ छ त्यो पनि हाम्रो उसबाट चाहिँ पास हुन्छ, सेन्टरबाट पास हुन्छ। त्यसकारण चाहिँ द्याट इज वी कल spherical distance or great circle distance, होइन, युजली ल्याटिट्युड एन्ड लङ्गिट्युड, होइन। त्यस्तै अर्को चाहिँ डिस्टेन्स छ मालोनोबिस डिस्टेन्स। यसको बारेमा त्यति इन्फर्मेसन चाहिँ मैले भेटाउन सकिनँ। इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ द्याट इज टाइम डिस्टेन्स। टाइम डिस्टेन्स भनेको चाहिँ यो पनि अब हाम्रो चाहिँ म्यानहट्टन डिस्टेन्स जस्तै, होइन। म्यानहट्टन डिस्टेन्समा चाहिँ हाम्रो चाहिँ प्यारलल टु एक्सिस, होइन, मा चाहिँ फलो हुन्थ्यो भने, होइन, रेक्ट्याङ्गुलर एक्सिसमा चाहिँ अब जान्थ्यो भने यसमा नट नेसेसरी, होइन, त्यो चाहिँ नेसेसरी भएन। तर हामीले चाहिँ सर्टेस्ट टाइममा चाहिँ हामीले पुग्ने पाथ कुन हो त, होइन, त्यो डिटरमाइन गर्नुको लागि दिस डिस्टेन्स इज इम्पोर्टेन्ट, होइन। र अर्को चाहिँ यसमा के पनि हुनसक्छ भन्दाखेरि यसको चाहिँ इक्जाम्पल हाम्रो चाहिँ रिभरको नेटवर्क, होइन, रिभरको नेटवर्कमा अथवा चाहिँ हाम्रो चाहिँ वाटर सप्लाईको डिस्ट्रिब्युसनको नेटवर्कमा, होइन। अब कुनै ठाउँबाट चाहिँ पानी सप्लाई भयो पाइप सिस्टममा, होइन, त्यो चाहिँ कति समयमा चाहिँ अर्को लोकेसनमा, होइन, कस्टमरको लोकेसनमा चाहिँ कति समयमा पुग्छ भन्ने कुराहरू पनि यसबाट चाहिँ हामी क्यालकुलेसन गर्न सक्छौँ। अथवा रिभरमा चाहिँ कुनै एउटा म्याग्निच्युडको फ्लड आयो, होइन, त्यो फ्लड चाहिँ, होइन, सर्टेन लोकेसनसम्म पुग्नुको लागि चाहिँ कति टाइम लाग्छ भन्ने कुराहरू हामी यो टाइम डिस्टेन्सबाट चाहिँ हामी डिटरमाइन गर्न सक्छौँ। अघिको कुरा छ, होइन, यसमा चाहिँ इक्विलिब्रियम डिस्टेन्स, होइन, जुन चाहिँ व्हाइट लाइनले चाहिँ इन्डिकेट गरेको छ सिटीको चाहिँ एउटा पोइन्ट एबाट पोइन्ट बीसम्म पुग्नुको लागि सबभन्दा सर्टेस्ट पाथ भनेको त यो भयो, होइन। द्याट इज प्र्याक्टिकल्ली नट पोसिबल टु ट्राभर्स फ्रम ए टु बी following this white line, होइन। Then we have other options, होइन, हामी we can follow this yellow line or we can follow blue line, orange line or red line. All these are Manhattan distance. अर्को चाहिँ छ, अर्को मेजरमेन्टमा चाहिँ हाम्रो नेबरहुड मेजरमेन्ट, होइन। नेबरहुड चाहिँ हाम्रो अब छिमेकी, होइन, सबभन्दा नजिकको फिचर्सहरू के हुनसक्छ अथवा हाम्रो छिमेकमा अरू कुन कुन फिचर्सहरू चाहिँ हामी हेर्न सक्छौँ, देख्न सक्छौँ भन्ने कुराहरू चाहिँ यसबाट चाहिँ हामी डिटरमाइन गर्न सक्छौँ। अथवा चाहिँ नेबरहुडमा चाहिँ कुनै पर्टिकुलर एट्रिब्युट चाहिँ त्यसको चाहिँ इन्फ्लुएन्स कति हुनसक्छ भन्ने कुरा चाहिँ हामी यसबाट चाहिँ यो नेबरहुड मेजरमेन्टबाट चाहिँ हामी डिटरमाइन गर्न सक्छौँ। यसको लागि चाहिँ अब सबभन्दा बेस्ट भनेको चाहिँ एउटा चाहिँ भरोनोई डायग्राम भन्छ अथवा अल्सो कल्ड थिसेन पोलिगन। इट्स अ स्पेसल काइन्ड अफ, होइन, डिकम्पोजिसन, होइन। कुनै पनि एरियालाई चाहिँ हामी स्पेसल पोलिगन युज गरेर चाहिँ हामी डिकम्पोज गर्न सक्छौँ र विथ द्याट पर्टिकुलर smaller component we can represent the influence of that area, होइन, within that area चाहिँ त्यसको चाहिँ इन्फ्लुएन्स कति छ भन्ने कुरा चाहिँ हामी डिसाइड गर्न सक्छौँ। र थिसिन पोलिगन कन्स्ट्रक्सन गर्दाखेरि, होइन, अथवा डिकम्पोजिसन गर्दाखेरि विथ बाई युजिङ थिसिन पोलिगन वी अलवेज टक अबाउट द इक्विडिस्टेन्स फ्रम द नियरेस्ट 2 पोइन्ट्स, होइन। कुनै दुईटा अब्जेक्ट चाहिँ नजिक छ, होइन, र त्यसलाई चाहिँ बाउन्ड गर्ने चाहिँ जुन थिसिन पोलिगन हुन्छ, पोलिगनको बाउन्ड्री चाहिँ द्याट मस्ट बी इक्विडिस्टेन्स फ्रम दोज टु सेलेक्टेड पोइन्ट्स, होइन। त्यो पोइन्टहरूबाट चाहिँ इक्विडिस्टेन्समा हुनुपर्छ भन्ने चाहिँ हामी भन्न सक्छौँ, होइन। जस्ट जुन कुरा चाहिँ हामी यो फिगरमा हेर्न सक्छौँ। ओके ओके यो फिगरमा हेऱ्यो भने जस्तो यो एउटा थिसिन पोलिगन भयो, होइन, यो एउटा थिसिन पोलिगन भयो। अब यो दुईटा पोलिगनले चाहिँ दुईटा पोइन्टहरूलाई चाहिँ बाउन्ड गरेको छ, होइन। बाउन्ड गरेर यो बाउन्ड्री चाहिँ बिचमा चाहिँ एउटा लाइन आएको छ, होइन।
यो लाइन चाहिँ that is equidistant from this point and this point हैन यो दुईटा पोइन्टबाट चाहिँ इक्विडिस्टेन्टमा हुनुपर्छ भन्ने मानिन्छ हैन जस्तै अब यो if you consider these two polygons यो polygon र यो polygon consider गर्ने हो भने अब यो point र यो point साउन्ड कटेर आइरहेछ those two points will be equidistant polygon consider गर्ने सर बुझ्दैन हेलो सर साउन्ड अनक्लियर आइरहेछ के गर्ने हेलो हजुर हजुर म बिस्तारै बोल्छु है त रोकिँदै आयो के सर आवाज मैले बुझेँ म बिस्तारै ट्राई गर्छु अहिले केही बुझेकै छैन सर आवाज कट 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 आइरहेछ अझै रोकिएछ कट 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 भइरहेछ के गरौँ त खै अहिले आएछ आच्छा सर भर्खर बोल्नु थाले अहिले क्लियर छ रोकिँदै आएको सर हेलो रोकिँदै आइरहेछ सर कसरी गर्दा कोही बेला रोकिन्छ साउन्ड कोही बेला कट भएर यता टेन टेन टेनर तान पर्दैन कि अहिले त राजुको नि कट कट आइरहेछ त पुरै अहिले के छ ठीक छ अहिले सर ठिक छ सर हेलो अहिले ठिक छ यस सर भन्नु यस ठीक छ सर ओके यो फिगरमा मैले एक्सप्लेन गर्दै थिएँ हैन थिसिन पोलिगन जुन चाहिँ यहाँ कन्स्ट्रक्सन भएको छ हैन कुनै एउटा रिजनलाई हैन उले चाहिँ डिकम्पोज गरेको छ विथ रेस्पेक्ट टु दिस अब्जर्भड पोइन्ट्स हैन हामीले मेजर गरेको पोइन्ट्सहरुको रेस्पेक्टमा हैन द्याट मेजरमेन्ट बी कुनै फिचर्स हुन सक्छ द्याट मे बी रेनफल द्याट मे बी रेनफल हुन सक्छ अथवा चाहिँ वाटरको वेल हुन सक्छ हैन अथवा चाहिँ टेम्परेचर मेजरमेन्ट गर्ने स्टेसन हुन सक्छ हैन कुनै फिचर हुन सक्छ हैन अब यसको रेस्पेक्टमा चाहिँ जुन चाहिँ हामीले यो थिसिन पोलिगन कन्स्ट्रक्सन छौं नि है यो कन्स्ट्रक्सन भनेको हामीले दुईटा नियरेस्ट पोइन्टहरु चाहिँ लियौं भने त्यो दुईटा नियरेस्ट पोइन्टहरु चाहिँ द्याट मस्ट बी इक्विडिस्टेन्ट फ्रम द बाउन्ड्री अफ दिस पोलिगन हैन यो जस्तो चाहिँ यो पोलिगनको चाहिँ दुईटा पोलिगनको चाहिँ बाउन्ड्री कमन बाउन्ड्री भनेको यो भयो हैन यो दुईटा पोइन्टको बीचको यो बाउन्ड्री चाहिँ द्याट मस्ट बी इक्विडिस्टेन्ट फ्रम दिस टु पोइन्ट्स त्यस्तै गरेर यो पोलिगन र यो पोलिगन कन्सिडर गर्ने हो भने पनि यो दुईटा पोइन्ट मस्ट बी इक्विडिस्टेन्ट फ्रम दिस बाउन्ड्री हैन र यो पोलिगन हेर्यो भने अब यो दुईटा पोइन्ट मस्ट बी इक्विडिस्टेन्ट फ्रम दिस बाउन्ड्री यसरी चाहिँ इक्विडिस्टेन्टमा हुनुपर्छ नियरेस्ट पोइन्टहरु भन्ने कुरा चाहिँ यसले डिटरमाइन गर्छ यसले बताउँछ हैन यसको प्रिन्सिपल भयो थिसिन पोलिगनको अब यसरी पोलिगन बनाइसकेपछि अब हामीले जुन चाहिँ यो पोइन्टमा चाहिँ अब्जर्भ गरेको चाहिँ भ्यालुज हुनु एट्रिब्युट्स हुन्छ हैन द्याट मे बी हामीले अघि टेलिफोनको टावरको कुरा गरेका थियौं हैन टेलिफोन टावरको चाहिँ स्ट्रेन्थको कुरा गर्न सक्छौं हैन त्यो एउटा हुन सक्छ भने अर्को चाहिँ रेनफल हुन सक्छ टेम्परेचर हुन सक्छ भनेको चाहिँ अब यति एरियाले चाहिँ हैन यति एरियामा चाहिँ यसमा मेजर गरेको रेनफल जति छ यो सबै एरियाले चाहिँ त्यति नै रेनफल अब्जर्भ गर्न सक्छ भन्ने चाहिँ प्रिन्सिपलमा चाहिँ हामीले चाहिँ यो थिसिन पोलिगनको प्रिन्सिपल चाहिँ त्यो भयो हैन जस्तै यो पोलिगनको चाहिँ रेनफल कति हो
हैन यो चाहिँ यसको रेनफल कति हो हामी चाहिँ इन केस यो रेनफलको डाटा हो भन्ने कुरा चाहिँ अब यसमा मेजर गरेको रेनफलले चाहिँ डिटरमाइन गर्ने भयो हैन यसमा जति हामी भ्यालु चाहिँ मेजर गर्छौं हैन त्यति नै यसको चाहिँ यो पोलिगनको चाहिँ रेनफल भयो हैन त्यसरी चाहिँ हामी तीन पोलिगन चाहिँ युज गर्न सक्छौं हैन नेबरहुड चाहिँ मेजर गर्न सक्छौं ओके मेजरमेन्ट अफ नेबरहुड डिस्टेन्स हजुर त्यो हजुरले भन्नुभयो डिफरेन्ट पोलिगनको त्यो सबै एउटै रेनफल हुन्छ भने त्यो त सबैमा इक्वल डिस्टेन्स लगाउँदै जाँदाखेरि त पुरैमा आउला नि त होइन यस्तो भने मैले सबैको एउटै इक्वल रेनफल हुने इन केस यो रेनफल डाटा हो भने मैले एज्युम गरेँ भने हैन जस्तो चाहिँ यसमा हामीले जुन चाहिँ रेनफल मेजर गर्छौं नि हैन यो पोलिगनको केसमा चाहिँ यसमा मेजर गरेको रेनफल जति हो त्यति नै यसमा पनि अब यो यसमा त हाम्रो फरक फरक रेनफल हुन सक्छ नि त हैन यहाँ जति रेनफल मेजर गर्छौं यहाँ पनि त्यति नै त हुँदैन नि त हैन राइट त हामी के एज्युम गर्छौं त भन्दाखेरि चाहिँ यसमा मेजर गरेको रेनफल जति छ यो पोलिगन भित्र चाहिँ सबै एरियामा चाहिँ युनिफर्म रेनफल हुन्छ भन्ने एज्युम गर्छौं के राइट सर त्यो पोइन्टलाई रिफरेन्स लिएर एज अ होल उ गरेको छ सर भन्छ यही कन्सेप्ट हामीले भेजिटेसनको केसमा नि लाउन मिल्छ हो भेजिटेसनमा मिल्दैन भेजिटेसनमा के कुन कन्टेक्स्टमा चाहिँ भेजिटेसनमा भन्ने त अब कसरी भन्ने त्यसलाई अब त्यो कतिमा चाहिँ अब त्यो कति चाहिँ हरियो छ कति छैन ल्यान्ड भनेर हेर्नु पर्यो भने भन्न त्यो त त्यो हुँदैन त्यो त हाम्रो चाहिँ अब मिल्दैन त्यसमा त हाम्रो सेटेलाइटबाट चाहिँ जुन इमेज आउँछ त्यसलाई चाहिँ क्लासिफिकेसन गरेर आउने कुरा भयो हैन अथवा चाहिँ इमेज प्रोसेसिङ गरेर आउने कुरा भयो अब यो भनेको चाहिँ हाम्रो के हो त हामीले चाहिँ पोइन्ट मेजरमेन्टहरु लिएको हुन्छौं कि हैन अब एउटा एजुम गरेर हामीले चाहिँ अब हरेक पोइन्टमा हैन यो चाहिँ अब यो एरिया चाहिँ हामीले सिलेक्सन गरेका छौं हैन यो एरियामा चाहिँ हामीलाई रेनफलको डाटा चाहियो हैन एरियामा चाहिँ हामीलाई कति रेनफल पर्छ भन्ने हामीलाई चाहियो हैन त्यो चाहियो भने हामी अब यहाँ एभ्री पोइन्टमा हामी रेन गेज इस्टाब्लिश गरेर त सक्दैनौं नि त हैन दैट इज practically not possible नि theoretically अब possible भयो भने practically त that is impossible हैन अनि meaningless हैन एकदम cost ineffective भयो consuming भयो time consuming भयो हैन अब त्यसको सट्टा चाहिँ हामीले चाहिँ सुइटेबल लोकेसनमा चाहिँ हामीले रेन गेज इस्टाब्लिश गरेको लेखेको हुन्छौं त्यसको डाटा चाहिँ हामी मेजर गर्छौं र त्यसको चाहिँ इन्टरपोलेसन गरेर चाहिँ अब यो लोकेसनमा अरु लोकेसनमा चाहिँ कति त्यसको रेनफल हुन्छ भन्ने कुरा चाहिँ हामी डिटरमाइन गर्छौं हैन त्यो डिटरमाइन गर्ने एउटा तरिकाहरु मध्ये one of the ways थिसिन पोली कन्स्ट्रक्सन गर्ने जुन मेथड चाहिँ प्रिन्सिपल चाहिँ मैले मेन्सन गरे हैन भनेको चाहिँ यो कन्स्ट्रक्सन गर्दा चाहिँ यो दुईटा चाहिँ हामी पोइन्ट कन्सिडर गर्दै छौं भने हैन यसको चाहिँ यो बाउन्ड्री दैट मस्ट बी इक्विडिस्टेन्ट फ्रम दिस टु पोइन्ट्स हैन यो बाउन्ड्री चाहिँ यो बाउन्ड्री र यो पोइन्टको बीचको डिस्टेन्स जति छ यो बाउन्ड्री र यो पोइन्टको बीचको डिस्टेन्स चाहिँ सेम हुनुपर्छ भनेर चाहिँ प्रिन्सिपल थिसन पोलिगनको प्रिन्सिपल त्यो भयो इज दैट क्लियर हैन थिसन पोलिगनको प्रिन्सिपल त्यो भयो अब थिसन पोलिगन बनिसकेपछि अब यसले के रिप्रेजेन्ट गर्ने त हैन यो पोलिगनले के रिप्रेजेन्ट गर्छ भन्दा चाहिँ अब यो पोइन्टमा मेजर गरेको रेनफल जति छ दैट इज युनिफर्मली डिस्ट्रिब्युटेड ओभर दिस पोलिगन हैन यसमा चाहिँ लेट्स से हामीले चाहिँ अब 20 मिलिमिटर रेनफल अब्जर्भ गर्यौं हैन कुनै पर्टिकुलर रेनी डेमा हैन भने अब त्यो दिनमा परेको रेनफल चाहिँ यो होल पोलिगनमा चाहिँ 20 मिलिमिटरको रेनफल परेको रहेछ भनेर चाहिँ हामी एज्युम गर्न सक्छौं दैट इज एजम्पसन के हैन एजम्पसन गर्ने चाहिँ एउटा प्रिन्सिपल भयो हैन र्यान्डमली अब यसमा पनि 20 मिलिमिटर भन्न त सकेनौ नि त हैन अब एउटा म्याथमेटिकल एउटा लजिक त चाहियो हैन त्यो लजिक भनेको दैट इज थिस इन पोलिगन हैन
यो पोलिगन भित्र परेको पानी चाहिँ that is represented by the observed rainfall at this location, particular location. हैन अब यो एरियामा फेरि फरक अब्जर्भेसन हुन सक्छ हैन यो लोकेसनमा चाहिँ फरक हुन सक्छ अथवा पानी नपरेको पनि हुन सक्छ भने अब पानी नै परेको छैन भने यो होल पोलिगनमा पानी परेको छैन भनेर चाहिँ हामी एज्युम गर्न सक्छौँ द्याट इज द प्रिन्सिपल हैन यो चाहिँ हामी पछि एप्लिकेसनमा हामी युज हुन्छ हैन र यो अब रेनफलमा मात्र नभएर अरू एनालाइसिसमा पनि काम गर्न सक्छ हैन जस्तो अब हामीले चाहिँ कुनै एउटा बिजनेस इस्टाब्लिस गर्दैछौँ हैन बिजनेस इस्टाब्लिस गर्दैछौँ हैन भने अब यो चाहिँ अब यो चाहिँ कुनै एउटा रेस्टुरेन्टहरूको चाहिँ डाटा चाहिँ पोइन्टहरू कति हुन सक्छ त हैन यो रेस्टुरेन्ट दिने सर्भिस एरिया इज दिस एरिया हैन यतिसम्म चाहिँ उसले चाहिँ एफिसिएन्टली चाहिँ उसले आफ्नो सर्भिस प्रोभाइड गर्न सक्छ हैन र त्यसलाई चाहिँ अरू रेस्टुरेन्टहरूको बिजनेसले चाहिँ अफेक्ट गर्दैन भन्ने प्रिन्सिपलमा चाहिँ हामी यसरी चाहिँ एनालाइसिस गर्न सक्छौँ र अरू एप्लिकेसनहरू पनि हुन सक्छ है द्याट इज नेबरहुड एनालाइसिस हैन मेजरमेन्ट नेबरहुड मेजरमेन्ट अथवा नेबरहुड एनालाइसिस पनि भन्ने गरिन्छ यसलाई अर्को चाहिँ छ द्याट इज कल ओभरले अपरेसन है ओभरले अपरेसन इज द जीआइएसमा चाहिँ इट्स अ की फङ्सन एकदमै पावरफुल फङ्सन छ है र दिस इज द ड्राइभिङ फोर्स फर द डेभलपमेन्ट अफ जीआइएस टेक्नोलोजी है जीआइएस टेक्नोलोजीलाई चाहिँ अब डेभलपमेन्ट जुन चाहिँ डेभलप भएको छ होइन यति एफिसिएन्टली यति चाहिँ ऱ्यापिडली डेभलप भएको छ द्याट इज बिकज अफ दिस ओभरले फङ्सन होइन विथ द एडभान्टेज अफ दिस फङ्सन होइन विथ द युज अफ दिस फङ्सन वी क्यान perform different kind of operations. Hello? सर त्यो डिस्टेन्स मेजरमेन्ट त्यो क्युजिआइएसमा डाइरेक्ट गर्नु भएको थियो नि त्यस्तै गरी त्यो डेन्सिटीको मेजरमेन्ट पनि डाइरेक्ट गर्न मिल्छ सर मिल्दैन त्यसमा चाहिँ हामी सर्टेन फङ्सन्स एभाइलेबल छ होइन त्यो फङ्सनहरू युज गरेर हामी गर्न सक्छौँ फङ्सन्स डिफ्रेन्ट फङ्सन्सहरू छ है एनी मोर क्वेसन्स नो सर ओके छैन भने कन्टिन्यू गर्छु होइन ओभरले फङ्सन होइन ओभरले अपरेसन पनि भन्ने गरिन्छ होइन दिस इज द की फङ्सन इन जीआइएस होइन र एकदमै यो चाहिँ एकदमै यति पावरफुल छ कि होइन this has a very important role in the development of GIS technology. The GIS technology development जति विकास भएको छ हैन जति डेभलप भएको छ यसमा चाहिँ एउटा चाहिँ की एकदमै प्राइमेरी फङ्सन हैन पावरफुल टुल चाहिँ ओभरले टुल छ हैन अब यो भने के हो त सिम्पली हामी के बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ एउटा म्याप लेयर हैन एउटा चाहिँ कुनै एउटा थिममा चाहिँ भएको चाहिँ म्याप लेयरमा चाहिँ अर्को म्याप लेयर चाहिँ भर्टिकली स्ट्याकिङ गर्ने हैन र स्ट्याकिङ गरेर चाहिँ त्यसको चाहिँ त्यो दुईटा इन्फर्मेसन त्यसमा भएको चाहिँ दुईटा लेयरमा भएको इन्फर्मेसनलाई चाहिँ हामीले मर्ज गर्ने र कुनै एउटा पर्टिकुलर थर्ड हैन लेयर चाहिँ जेनेरेट गर्ने चाहिँ काम चाहिँ यसमा चाहिँ हुन्छ ओभरले फङ्सनमा ओभरले अपरेसनमा युजली वी कम्बाइन स्पेशल डाटा बाई लोकेसन लोकेसन भन्ने बित्तिकै वी मस्ट ह्याभ कमन कोअर्डिनेट सिस्टम होइन एउटै कोअर्डिनेट सिस्टम हुनुपर्छ दुईटा लेयर हामी युज गर्छौँ दुईटा अथवा दुईटाभन्दा बढी चाहिँ लेयर हामी युज गर्छौँ र जति पनि लेयर युज गर्छौँ ती सबैको कोअर्डिनेट सिस्टम मस्ट बी द सेम होइन एउटै कोअर्डिनेट सिस्टममा भएको लेयर्सहरूलाई हामी चाहिँ स्ट्याकिङ गर्न सक्छौँ अथवा ओभरले गर्न सक्छौँ होइन र त्यो दुईटा कम्बाइन होइन त्यो लेयर्सहरू कम्बाइन गर्ने बेलामा स्पेसल डाटा स्पेसल इन्फर्मेसन त अब ओभरले हुने नै भयो त्यसबाहेक त्योसँग रिलेटेड एट्रिब्युट्सहरू पनि होइन
एउटा लेयरमा भएको एट्रिब्युट्स र अर्को लेयरमा भएको एट्रिब्युट्सहरू पनि तिनीहरू एट्रिब्युट्स अल्सो गेट कम्बाइन्ड होइन हाम्रो आउटपुटमा चाहिँ कम्बाइन्ड भएर आउँछ र we can perform this kind of operation both in vector and raster हैन त्यसैको आधारमा चाहिँ हामी vector overlay or raster overlay भनेर पनि हामी भन्न सक्छौं र यसको एप्लिकेसन्स भनेको चाहिँ अब हामी सिम्पली भिजुअल कम्प्यारिजन को लागि पनि एउटा गर्न सक्छौं हैन भिजुअल कम्प्यारिजन गर्दा चाहिँ अब कुनै पर्टिकुलर एरियाको चाहिँ हामीसँग डाटा छ हैन जस्तो चाहिँ अब हाउसहोल्डको डाटा अथवा चाहिँ रोडको नेटवर्कको डाटा छ होइन त्यसको चाहिँ वरिपरि अरू चाहिँ इन्फर्मेसनहरू के छ त भन्ने कुरा चाहिँ हामी त्यो लेयरलाई चाहिँ हामी इभन एउटा सिम्पली एउटा चाहिँ इक्जाम्पल हेर्ने भने त्यो लेयरलाई चाहिँ हामी गुगल अर्थमा पनि हामी ओभरले गर्न सक्छौँ गुगल अर्थ अथवा चाहिँ गुगल म्यापमा पनि हामी ओभरले गर्न सक्छौँ अथवा ओपन स्ट्रिट म्यापहरूमा सँग पनि हामी कम्पेयर गर्न सक्छौँ र त्यसरी कम्पेयर गरेर चाहिँ हामी त्यसको हामीसँग भएको लेयरमा नभएको इन्फर्मेसनहरू अरू इन्फर्मेसन्सहरू पनि हामी त्यसबाट चाहिँ एक्सट्र्याक्ट गर्न सक्छौँ होइन द्याट इज भिजुअल कम्प्यारिजनको लागि मात्र भयो होइन त्यसमा चाहिँ वी डोन्ट निड टु हेभ एनी आउटपुट टु जेनेरेट र त्यसबाहेक अब अर्को चाहिँ के हुनसक्छ सुइटेबल लोकेसन फर समथिङ होइन कुनै पनि कामको लागि चाहिँ अब कुनै पर्पजको लागि चाहिँ सुइटेबल लोकेसन चाहिँ हुनसक्छ होइन जस्तो चाहिँ हामीले एयरपोर्ट कन्स्ट्रक्सन गर्दैछौँ होइन प्रपोज गर्दैछौँ होइन कुनै एउटा सिटीमा भने त्यसको लागि सुइटेबल एरिया कुन हुनसक्छ त होइन अभियसली होइन एकदमै डेन्सली पपुलेटेड एरिया छ पपुलर एरिया छ भने त्यो एरियामा त अब अभियसली वी आर नट टु सपोज वी आर सपोज नट टु प्रपोज एट द्याट लोकेसन र अर्को चाहिँ एकदमै डेन्स फरेस्ट छ भने डेन्स फरेस्ट छ भने त्यसमा पनि अलिकति हामीले चाहिँ प्रपोज गर्न भएन होइन जहाँ चाहिँ एकदमै फ्री ओपन ल्यान्ड छ विच हेज नट बिन युज फर एनिथिङ एल्स एग्रिकल्चरमा छैन फरेस्ट सोर्सेस छैन होइन वाटर सोर्सेसहरू छैन होइन डेन्सली पपुलेटेड एरिया छैन भने देन वी क्यान प्रपोज द्याट एरिया फर एयरपोर्ट र अर्को चाहिँ के अर्को इम्पोर्टेन्ट प्यारामिटर के हुनसक्छ अब त्यसको वरिपरि चाहिँ अब अग्लो चाहिँ टाढाहरू हुनु भएन टावर्स हुनु भएन होइन ती सबै चिजहरूको लागि के हुन्छ त हामीले डिफ्रेन्ट थीमेटिक लेयर्स चाहिँ नेसेसरी हुन्छ होइन अब हामीले चाहिँ हेबिटेटको चाहिँ सिटीको चाहिँ डाटा चाहियो सिटीको चाहिँ एउटा ह्युमन सेटलमेन्ट भएको चाहिँ लेयर चाहियो होइन अर्को चाहिँ रोडको नेटवर्कको चाहिँ डाटा चाहिन सक्छ होइन रोडको एकदमै रोडको एक्सेसै नभएको ठाउँमा प्रपोज गर्दा पनि फेरि रोड कन्स्ट्रक्सन नयाँ रोड कन्स्ट्रक्सन चाहिँ हामीलाई हेभी कस्ट लाग्न सक्छ त्यसलाई चाहिँ अभोइड गर्नको लागि चाहिँ हामी रोडको नजिकको एरिया पनि हामी चुज गर्नुपर्ने हुनसक्छ फोरेस्ट एरिया होइन फोरेस्टको अब थीम फोरेस्ट भएको चाहिँ हामीसँग म्याप भयो भने होइन त्यसबाट पनि हामी फोरेस्ट एरिया कहाँ रहेछ कहाँ चाहिँ अब फोरेस्ट छैन भन्ने कुरा त्यसबाट हामी डिटरमाइन गर्न सक्छौँ यसरी चाहिँ अब एयरपोर्ट मात्र नभएर हामी अरू कुनै पर्पजको लागि चाहिने एरियाहरू सेलेक्ट गर्नको लागि पनि ओभरले फङ्सन चाहिँ हामी युज गर्न सक्छौँ र अर्को चाहिँ अब इन्भाइरोमेन्टल प्रब्लम्सहरू कहाँ छ त होइन जस्तो एउटा चाहिँ मैले एउटा यहाँ मेन्सन गरेको छु इरोजन प्रोन एरिया होइन इरोजन पोटेन्सियल भएको एरियाहरू कहाँ कहाँ हुनसक्छ होइन अभियसली हामीसँग रेनफल डाटा हुनसक्छ होइन रेनफल इरोजन गराउनलाई चाहिँ एउटा रेनफल एजेन्ट भयो अर्को चाहिँ विन्ड भयो होइन विन्ड र रेनफल चाहिँ एजेन्ट भयो र त्यसलाई इरोजनलाई चाहिँ अफेक्ट गर्ने चाहिँ अरू प्यारामिटर्सहरू भनेको चाहिँ भेजिटेसन कभर भयो भेजिटेसन जति राम्रो भयो इरोजन चाहिँ कम हुन्छ होइन सोइल टाइप भयो होइन सोइल टाइप चाहिँ एकदमै लुज टाइपको सोइल छ होइन विक टाइपको सोइल छ अभियसली त्यो टाइपको एरियामा चाहिँ
इरोजन बढी हुन सक्छ हैन रकी एरिया छ भने रकी एरियामा अभियसली त्यहाँ सोइल छ भने त्यसमा इरोजन नहुने भयो अब वाटर इरोजनको कुरा गर्दा चाहिँ अब ल्यान्डस्केप टोपोग्राफी हैन स्टिप टराइन छ भने then we can have more erosion than in flat terrain हैन त्यसैले अब विभिन्न किसिमको चाहिँ म्यापहरु लेयर्स और आया था के भयो बत्ती गयो होला सर अनलाइन ल हुनुहुन्छ कि तिमीहरूकोमा नसुनिएर मेरोमा सुनिरहेछ तिमीहरू चारजनाको भयो नसुनिएको तिमीहरू बोलेर बोलेको नि सरलाई डिस्टर्ब नगर्नु मैले त राजु बोलेको नि सुनेको छैन राजेन्द्र पुरा भनेपछि खोलातिर तिमीले उ बसिरहेको सरले क्या हो पढाएको सबले डाँडा डाँडा भन्छ त के अरे राज प्रदीप हजुर कहाँको डाँडा हो फेरि राज बोल्या सुन्यौ कि श्याम बोल्या राजुको भाइको रे क्यारे के भने हो प्रदीप क्यारे राजुको भाइ राजुको भाइ राजा अहिले को थियो है राजुको भाइ राजेन्द्रको भाइ के राजुको भाइ श्याम हो कि साधन बोले राजन ओए बोले कहाँ बोल्ने यहाँ बोल्छ त अहिले छुट्टै बोलाउनु पर्छ ओए बोले साजन यहाँ नबोल्दा यहाँ बोल्न अहिले छुट्टै बोल्नु पर्छ के श्याम होइन र को श्याम राजु हो कि श्याम हो बुझिन मैले सबले थपडी बजाएर यो बलेलाई यहाँ स्वागत गर त यहाँ कहिल्यै नबोल्ने मान्छे बोलिरहेछ के बजाउने रे राजेन्द्र ताली पढी ओए अहिले तँलाई फेरि ऊ मम्मीले पिट्नुहुन्छ नबोल साजन बढी सरोज बोला त सरोज कसको यस्तो यो प्रकाशेको उसले त मोबाइल छोडेर जान्छ रे बाहिर म आज 2 महिनामा क्लास जोइन भएको हल्ला हार्न पाइयो क्लास स्टार्ट भएको 2 महिना त भएन कसरी 2 महिनामा जोइन गरिस् कस्तो नहुने र कहिले भदौमा होइन भदौ असोज कार्तिक अहिले मङ्सिर 4 महिना हुन लाग्यो सरङ्ग सरको म्युट देखेर
राजुको नि आवाज आयो क्या सर बोल्नु भएको होइन कि आवाज नआएको स्क्रिन चाहिँ आइरह सरको साउन्ड आएन नि त तिमीहरूले बोल्न हेलो हजुर सर सुनेछ अहिले हजुर सर यस सर ओके ओके अघि म यो स्लाइडमा थिएँ होइन ओभरलेमा होइन जस्तो चाहिँ अघि पनि मैले मेन्सन गरेको थिएँ we can use different layers होइन यहाँ चाहिँ अब लेयर ए र लेयर बी चाहिँ डिस्प्ले भइरहेको छ likewise होइन we may have different layers होइन this may be layer A may be land use type होइन layer B that could be road network होइन with these two layers overlaid होइन then we can have this combined layer होइन the new layer and स्पेशल डाटा चाहिँ यसमा चाहिँ मर्ज भयो होइन साथसाथै हामीसँग त्योसँग रिलेटेड एट्रिब्युट्सहरू पनि होइन एट्रिब्युट अफ लेयर ए एट्रिब्युट अफ लेयर बी those two are combined and then we get combined attributes for both A and B होइन यसरी चाहिँ हामी ओभरलेमा चाहिँ ओभरले गर्न सक्छौँ डिफ्रेन्ट लेयर्सहरू चाहिँ ओभरले गर्न सक्छौँ होइन ओके अघि मैले मेन्सन गरे जस्तै अब हामी ओभरले चाहिँ हामी भेक्टरमा पनि गर्न सक्छौँ और वी क्यान डु इट इन रास्टर एज वेल होइन भेक्टर ओभरले इज मोर कम्प्लिकेटेड होइन त्यसको चाहिँ त्यसको प्रोसिड्युर भनौँ न होइन म्याथमेटिकल प्रोसिड्युर इट्स टु कम्प्लिकेटेड होइन समटाइम्स त्यसको रिजल्ट पनि सेटिस्फ्याक्टरी रिजल्ट चाहिँ नआउन सक्छ होइन कुनै पर्टिकुलर पर्पजको लागि त्यो टाइपको प्रब्लमहरू चाहिँ द्याट क्यान बी reduced or those kind of problem can be overcome in raster overlay मा चाहिँ त्यो टाइपको कम्प्लिकेसन चाहिँ छँदैछ एकदमै सिम्पल कम्प्लिकेसन छ हामी जुन राष्ट्रको चाहिँ स्ट्रक्चर हुन्छ नि होइन सेल स्ट्रक्चर सेलुलर स्ट्रक्चर सेल एउटा पर्टिकुलर सेल र of one layer and त्यसैको relevant corresponding layer सेल अर्को लेयरमा त्यो दुईटा बिचको चाहिँ कम्पिटिसन गरेर चाहिँ हामी आउटपुटमा चाहिँ त्यसको चाहिँ रिजल्ट चाहिँ हामी स्टोर गर्छौँ होइन र यो टाइपको चाहिँ obviously this type of overlay is faster than vector overlay र we can apply range of functions होइन अब हामी अब त्यो फङ्सनहरूलाई चाहिँ हामी जोइन्टली चाहिँ हामी राष्ट्र क्यालकुलेटर पनि भन्न सक्छौँ र अथवा चाहिँ म्याप अल्जेब्रा होइन डिफ्रेन्ट डेभलपर्सहरूको रेस्पेक्टमा चाहिँ अब कुनैले चाहिँ राष्ट्र क्यालकुलेटर भनेर चाहिँ मेन्सन गर्दै आएको होला होइन कसैले चाहिँ म्याप अल्जेब्रा भनेर चाहिँ अब स्टोर गरिरहेको होला होइन त्यो चाहिँ फरक पर्न सक्छ तर वी क्यान हेभ रेन्ज अफ म्याथमेटिकल फङ्सन्स अपरेसन्स होइन र तीमध्ये चाहिँ अब यहाँ चाहिँ मैले मेन्सन गरेको छु अर्थमेटिक अपरेटर्स होइन अर्थमेटिक अपरेटर्समा अभियसली प्लस एडिसन सब्सट्र्याक्सन होइन डिभिजन मल्टिप्लिकेसन होइन इत्यादि भयो भने होइन कम्पेरिजन एन्ड लजिकल अपरेटर्स कम्पेरिजनमा चाहिँ लेस देन ग्रेटर देन इक्वल टु लेस देन अर इक्वल टु होइन ग्रेटर देन अर इक्वल टु नट इक्वल टु होइन एन्ड अर नट एक्स अर एसेट्रा होइन र त्यसबाहेक कन्डिसनल एक्सप्रेसन होइन जस्तो कन्डिसनल एक्सप्रेसनमा के हुनसक्छ इफ देन एल्स होइन इफ देन एल्स लगाएर चाहिँ हामी ओभरले गरेर चाहिँ रिजल्टहरू चाहिँ अब्टेन गर्न सक्छौँ र राष्ट्र ओभरलेमा चाहिँ अर्थमेटिक अपरेटर मा चाहिँ अब डिफ्रेन्ट इक्जाम्पल्सहरू चाहिँ यहाँ डिस्प्ले भएको छ होइन एउटा चाहिँ लेयर ए सोर्स लेयर चाहिँ एउटा लेयर ए छ अर्को लेयर चाहिँ वी हेभ लेयर बी होइन अब यो दुईवटा लेयरलाई चाहिँ हामी
यसरी एडिसन गर्न सक्छौँ हैन। लेयर ए मा चाहिँ हामीले चाहिँ 10 एड गर्यो भने के हुन्छ त हैन। यो सेलमा हामीले 10 एड गर्यो र हरेक सेलमा चाहिँ 10 एड गर्यो भने हाम्रो आउटकम इज दिस C1 हैन। C1 भन्ने चाहिँ लेयर आयो हैन। जसमा चाहिँ अब के भयो त 5 मा 10 भयो 15 भयो हैन, 6 मा 10 भयो 16 भयो हैन, 2 मा 10 भयो, रेस्पेक्टिभ सेलमा चाहिँ हाम्रो एडिसन भयो हैन। अब त्यस्तै गरेर A प्लस B भनेर C2 आयो हैन, हाम्रो चाहिँ यो लेयर आयो हैन। यो लेयरमा के भयो त अब करेस्पोन्डिङ लेयर्सहरुको चाहिँ एडिसन भयो हैन। यो लेयर A को यो 5, लेयर B को चाहिँ करेस्पोन्डिङ सेल भनेको चाहिँ यो 4, 5 + 4 दैट इज 9 हैन। र यो कर्नरमा हैन, लेयर A को चाहिँ यो कर्नर दैट इज 6 हैन। यो सेलको चाहिँ 6, त्यसको करेस्पोन्डिङ सेल इन लेयर B दैट इज 8, 8 + 6 इज 14 हैन। यसरी चाहिँ एडिसन भयो। अब यो करेस्पोन्डिङ यो सेलको चाहिँ कुरा गर्ने भने चाहिँ द भ्यालु अफ द सेल इज 2 एन्ड करेस्पोन्डिङ सेल 1 इज 3 हैन। दैट इज आउटकम इज लेयर C हैन। C2 चाहिँ हाम्रो आउटकम भयो। त्यस्तै गरेर अलिकति मोर कम्प्लेक्स क्याल्कुलेसन पनि हामी गर्न सक्छौँ हैन। जसमा चाहिँ A - B डिभाइड बाइ A + B इन्टु 100 गर्यो भने चाहिँ हैन A - B हैन, A - B दैट इज कति भयो 1 अनि A + B भनेको चाहिँ कति भयो 9 भयो। 1 डिभाइडेड बाइ 9, 1 डिभाइडेड बाइ 9 छैन 1 डिभाइडेड बाइ 9 इन्टु 100 दैट इज आउटकम इज 11 भयो है। यसरी अरु क्याल्कुलेसनहरु पनि हामी गर्न सक्छौँ। र अर्को चाहिँ मोडुलो डिभिजन भन्छ। दैट इज मोडुलो डिभिजनमा चाहिँ 10 mod 3 = 1 भनेको चाहिँ यसमा चाहिँ रिमाइन्डर जुन हुन्छ नि, यसको डिभिजनको रिमाइन्डर जुन हुन्छ दैट इज द आउटकम हैन। त्यो बाहेक अरु ट्रिग्नोमेट्रिक फंक्सन्सहरु पनि हामी युज गर्न सक्छौँ हैन। इन्भर्स ट्रिग्नोमेट्रिक फंक्सनहरु पनि युज गर्न सक्छौँ हैन। डिफरेन्ट फंक्सन्सहरु we can use in this raster overlay. ओके, रास्टर ओभरलेमै कम्प्यारिजन हैन, कम्प्यारिजन पनि गर्न सक्छौँ। यसमा चाहिँ अब C भन्ने कुनै लेयर A छ, कुनै लेयर B छ, अर्को लेयर चाहिँ हामीसँग B छ। A मा भएको भ्यालु हैन which is greater than or equal to B छ भने देन त्यो चाहिँ कन्डिसन के भयो ट्रु भयो हैन। ट्रु भएको कन्डिसन, यो कन्डिसन ट्रु भएको सेलहरु मात्र हामी स्टोर गर्न सक्छौँ र अरूलाई चाहिँ हामी इग्नोर गर्न सक्छौँ। यो टाइपको चाहिँ ओभरलेमा हैन। र त्यस्तै अर्को चाहिँ लजिकल अपरेटर्सहरु पनि हामी युज गर्न सक्छौँ हैन। सिम्पली हेर्ने भने हामीसँग लेयर A लेयर B चाहिँ हामीसँग अवेलेबल छ। A एन्ड B भनेको के हुन्छ त, A मा पनि भएको र B मा पनि भएको सेल भ्यालुजहरु कुन छ हैन। यति भ्यालुहरुमा चाहिँ दुईटैमा चाहिँ भ्यालु चाहिँ हामीसँग छ र अरुमा चाहिँ A मा भयो, A मा छ तर B मा छैन भने देन we can ignore that one हैन। यो सेल भयो हैन, यो सेल पनि we can ignore हैन। यसरी चाहिँ हाम्रो A एन्ड B भयो र A or B भनेको के भयो त, A मा पनि छ B मा पनि छ, दुईटैमा भएको कमनली चाहिँ हामी लियो भने यो आयो हैन। त्यस्तै अर्को यो भयो AX OR भयो, AX N not भयो, B भयो। चाहिँ you can read in the text हैन, and you can have better understanding of these functions. अब यो केसमा हेर्यो भने के भयो त, A and B भनेको चाहिँ A and B or C भनेको छ नि हैन। A and B भनेको यो र यसको कम्बिनेसन भनेको यो भयो हैन, A and B भयो। र यो लेयर or यो लेयर भनेको चाहिँ यो दुईटाको जोइन भएर यसमा चाहिँ भएको चाहिँ यसमा पनि भएको र यसमा पनि भएको दुईटै भ्यालुजहरु they are stored in this one and others are ignored.
Conditional expression मा चाहिँ अब हामीले चाहिँ अब टाइप अफ काइन्ड अफ मोडलिङ हैन हामी चाहिँ यो ट्रु हामीले चाहिँ कुनै एउटा सर्टेन कन्डिसन्सहरु चाहिँ एप्लाई गर्न सक्छौं हैन त्यो कन्डिसन फुलफिल भयो भने देन वी क्यान सेलेक्ट दैट एरिया अदरवाइज वी क्यान इग्नोर दैट एरिया हैन जस्तो चाहिँ अघि हाम्रो चाहिँ सेलेक्सनमा चाहिँ अघि मैले एयरपोर्टको एक्जाम्पल दिएको थिएँ हैन त्यस्तै गरेर ल्यान्ड सुटेबिलिटी habitat suitability एनालाइसिसहरु गर्न सक्छौं हैन त्यस्तो टाइपको एनालाइसिसहरु गर्दाखेरि चाहिँ we can use this type of expressions conditional expressions quite a lot हैन जस्तो चाहिँ यो एरियामा हेर्यो भने यो एक्जाम्पलमा हेर्यो भने यो लेयरमा चाहिँ the F cells indicated by F are that are forest हैन अब यो फोरेस्ट छ त्यसबाहेक अरु बाहिर चाहिँ अरु कुनै फिचर्सहरु छ हैन कुनै फिचर्स छ र यसमा चाहिँ के भनेको छ यो कन्डिसनमा चाहिँ इफ एन्ड ओन्ली इफ A इज इक्वल टु फोरेस्ट हैन यो लेयर चाहिँ फोरेस्ट छ भने देन that is true otherwise then we can ignore or we can assign that particular other values to the other cells हैन अब जस्तो चाहिँ यसमा चाहिँ यो ग्रीन एरिया भनेको those are selected as forest हैन others are ignored or we can assign particular values as per our convenience हैन हामीले चाहिँ कुनै कन्भिनियन्ट आफ्नो कन्भिनियन्ट अनुसार चाहिँ अरु भ्यालु पनि असाइन गर्न सक्छौं र अर्को कन्डिसन चाहिँ छ यहाँ C2 हैन आउटकम चाहिँ हाम्रो यो भयो हैन C2 if and only if A is equal to forest and B is equal to 700 700 means हामीसँग यहाँ लेयरको भ्यालु चाहिँ 7 छ तर 7 भनेको के हो त that is that must be altitude हुन सक्छ त्यसको elevation भ्यालु हुन सक्छ 7 means 700 मिटर है 700 मिटर B चाहिँ 700 मिटर छ भने then that is true otherwise others then that cell will be ignored हैन यो कन्डिसन फुलफिल भएको चाहिँ यो भयो हैन यो सेल यसको करेस्पोन्डिङ सेल भनेको चाहिँ लेयर बी मा यो भयो हैन यसमा चाहिँ अब 700 मिटर चाहिँ छ फरेस्ट छ one then you can select that one otherwise other cells are ignored in the output यसरी चाहिँ हामी रास्टर ओभरले गर्न सक्छौं वेल के छ आजको लेक्चरमा क्वेशन्सहरु सर यो भेक्टर ओभरले गर्न किन गाह्रो भएको छ भेक्टर ओभरले चाहिँ अब हामीसँग सेल वाइज सेल स्ट्रक्चर गर्ने कुरा भएन हैन त्यसमा चाहिँ अब हामीले त्यसमा चाहिँ त्यसको प्रिमिटिभ एलिमेन्ट भनेको चाहिँ हामीसँग पोइन्ट हुन सक्छ लाइन हुन सक्छ पोलिगन हुन सक्छ हैन पोलिगन टु पोलिगन पोलिगन टु पोइन्ट पोलिगन टु लाइन हैन त्यसरी हाम्रो चाहिँ ओभरले हुन्छ हैन त्यो गर्दा चाहिँ अलिकति कम्प्लेक्सिटी चाहिँ म्याथमेटिकल कम्प्लेक्सिटी चाहिँ हुन्छ हैन त्यो चाहिँ म भोलि चाहिँ त्यसको चाहिँ म भोलिको डिटेलमा चाहिँ त्यसमा भोलि चाहिँ लिन्छु है त्यसको क्लास चाहिँ भोलि 10 बजे लिनु होला सर है छिटो भएन भोलि यो भ्याउँछ ओभरले चाहिँ भ्याइन्छ 10 बजेदेखि लिँदा हुन्छ होला सर भोलि 10 बजे खाली छ हजुर हुन्छ हुन्छ ओके ठिकै छ आजको के छ कन्फ्युजन्सहरु के छ भने वी क्यान डिस्कस वी स्टिल हैव सम टाइम आज त छैन सर यो ए एन्ड बी यो अलिकति भनिदिनु नि यही जुन स्लाइड छ नि यहीको कुन चाहिँ अहिले जुन स्लाइड छ नि त्यही स्लाइड के यो स्लाइडमा यो एक्जाम्पल लिए नि मैले हैन यो एक्जाम्पलमा चाहिँ के भयो त के म केही भनम सर उ बुझ्न सजिलो त्यो सेटमा पढ्या थियौ नि त्यही सम्झ के एक्ज्याक्टली राइट त्यो एन भनेको इन्टरसेक्सन अर भनेको युनियन ठ्याक्क प्लट गरेर एक्ज्याक्टली त्यही प्रिन्सिपल हो ठीक
क्लियर भयो सर भयो क्लियर भयो हैन सेट थ्योरी समझेपछि हुन्छ ल एक्ज्याक्टली ओके अरु अरू छैन सर ओके देन आजलाई यति नै गरौँ है त छुटौँ हस् थ्याङ्क यू सर ओके भोलि 10 बजे है त हुन्छ सर हस् सर